हेलो दर्शक नमस्ते। आज मैले यहाँ कोठामा एउटा परिकार बनाइरहेको छु होइन। तपाईहरु कतिजनालाई थाहा होला, कतिजनालाई थाहा छैन होला। पक्कै पनि यो नयाँ परिकार पनि हुन सक्छ कतिजनाको लागि। कृपया भिडियोलाई पुरा हेरेर प्रतिक्रिया दिनु होला। मन पर्यो भने भिडियोलाई शेयर गरिदिनु होला है त। पुरा प्रक्रिया नयाँ भेराइटी। यो मकैको च्याख्ला हो है। मकैको च्याख्ला यहाँ हेर्नु। यो मकैको च्याख्ला हो। मकैको च्याख्लाको भात बनाउँदैछ आज मेरो बुढीले। यसलाई सबैभन्दा पहिला के गर्नुपर्ने रहेछ भने 2-3 पानी पखाल्नु पर्ने रहेछ। यो पखालिसकेको छ। यतापट्टि यहाँ हेर्नुस्, पानी उम्लिसक्यो कुकरमा। यति हुनु पर्यो सबभन्दा पहिला। कुकरमा पानी उमाल्ने, मकैको च्याख्लालाई चाहिँ राम्रोसँग 2-3 पानी पखाल्ने, अनि पानीमा हाल्दिने है त, उम्लेको पानीमा हाल्दिने। यसपछि चाहिँ के हुन्छ अब यहाँनिर भेराइटी बनाउने बुढी छ। बुढीले कसरी बनाउँछ म देखाउने प्रयास मात्रै गर्छु। यहाँनिर चलाउनु पर्ने रहेछ। यसलाई चलाइ गर्ने हो कि के गर्ने बिचमा भन्नु त। यसलाई उम्लेको पानीमा हालिसकेपछि चलाउनु पर्छ अरे हैन। चलाउनुको मुख्य कारण भनेको डल्ला नपरोस् भन्ने हो खास। यो पखालिया छ, भिजाइया छ, त्यही पनि डल्ला त नपर्ला, त्यही पनि हल्का चलाउँदा राम्रो भन्ने कुरो भयो। अब यसलाई चलाइराख्नु पर्यो एकछिनका लागि। एकछिनसम्म यो उम्लिन्जेलसम्मको लागि भनौँ न, लगभग उम्लिनु पर्यो। उम्लिने बेला त्यसपछि यहाँ डल्ला पनि बाटिँदैन, डल्ला बन्दैन र यो उम्लिन सुरु गर्छ भनौँ न। त्यहाँसम्म चाहिँ चलाउनु पर्यो। ल, पानीको मात्रा चाहिँ यहाँनिर जस्तै 1 गिलास मकैको च्याख्ला छ भने 2 गिलास पानी हाल्नुपर्छ भन्ने बताइया छ। यतापट्टि मकैको च्याख्लासित खाने तरकारी रेडी भएको छ। यो कराई पनि हेर्न सक्नुहुन्छ। यो कराई चाहिँ स्पेशल किटको कराई हो, किट फलाम। अब हेर्न सक्नुहुन्छ यहाँ उम्लिन सुरु भयो हैन। उम्लिन सुरु हुने बेलासम्म चाहिँ चलाउनु पर्ने रहेछ यसलाई। यो चलाउँदै अब उम्लिन हल्का सुरु भयो भने यसलाई चाहिँ चलाउन छोडिदिनु पर्यो। अब छोडेपछि यसलाई फत्किन दिनु पर्यो है त, पाक्न दिनु पर्यो भनौँ न। यो चाहिँ एकदम पाकिरहेछ अहिले, उम्लिरहेछ हैन, फत्किरहेछ भने यही हो। मकैको च्याख्लाको भात चाहिँ अहिले फत्किरहेछ, पाकिरहेछ भनौँ न। पाकिरहेछ, भित्र फत्किरहेछ हैन। यो चाहिँ बिर्को प्रोपर लगाइया त छैन, तर माथिबाट बिर्को बाहिर नआओस् भनेर चाहिँ छोप्या मात्रै हो अहिले। चलाउनु पर्यो, त्यसपछि हल्का चलाएर हेर्नु पर्यो कति पाक्यो कि पाकेन, कि पानी कति छ, सुक्यो कि सुकेन भनेर। ल, अब सिटी लाउने तयारी हुँदैछ। चलाइयो यसलाई राम्रोसँग हैन। हेर्न सक्नुहुन्छ अलमोस्ट पाकिसकेको छ भात। अब यसलाई सिटी लगाएर राखिन्छ। अनि सिटी अब कति सिटी लाग्ने? एक सिटी लगाएर त्यसपछि आगो निभाइदिँदा हुन्छ। एक सिटी लाग्यो, अब चाहिँ आगो मार्नु पर्यो है त। कस्तो भयो भात, कस्तो भयो मकैको च्याख्लाको भात हेर्नुहोस् है त। मकैको च्याख्लाको भात रेडी भयो। अलिक गिलो गिलो हुने रहेछ, यस्तै मिठो पनि हुन्छ भन्ने कुरो भयो। अब मजाले तरकारीसँग मसरुम आलुको तरकारी, च्याख्लाको भात, अन्डाको डामेको खानु पर्यो अब।